बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह भए पनि उनी बालेन शाहको नामले परिचित छन्। 14 वैशाख 2047 मा काठमाडौँको नरदेवीमा जन्मिएका उनी हाल गैरी गाउँ तीनकुनेका स्थायी बासिन्दा हुन्। यो परिवारको पृष्ठभूमि राजनीतिक होइन। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवा देवी शाहको सन्तानका रूपमा जन्मिएका उनको पुर्ख्यौली थलो भने मध्य प्रदेशमा रहेको महोत्तरी जिल्ला हो। उनका दाजु कुशल चार्टर्ड अकाउन्टेन्ट छन्। भाउजू ब्याङ्कमा काम गर्छिन्। बहिनी चित्रकार हुन्। बालेनकी श्रीमती सबिना जनस्वास्थ्य क्षेत्रमा काम गर्छिन्। बालेन पिता बन्न लागेको पछिल्लो समय उनकी श्रीमती सबिनाले सामाजिक सञ्जालमा तस्विर सार्वजनिक गर्दै जनाउ दिएकी छिन्। शाहको प्रारम्भिक अध्ययन काठमाडौँ नरदेवीमा रहेको जलजला स्कुलबाट भएको हो भने स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँ तीनकुनेमा अवस्थित VS निकेतनबाट गरेका हुन्। उनको स्नातक तहको अध्ययन काठमाडौँमै रहेको व्हाइट हाउस कलेजबाट भएको थियो। त्यहाँ उनले सिभिल इन्जिनियरिङको अध्ययन गरेका थिए। अध्ययनको क्रममा स्नातकोत्तरका लागि उनी भारत पुगेका थिए। भारत कर्नाटकबाट उनले स्ट्रक्चरल इन्जिनियरिङको अध्ययन पूरा गरेका शाहको संलग्नता विभिन्न निर्माण सम्बन्धी कार्यमा समेत रहेको छ। 2072 मा नेपालमा गएको महाभूकम्प पश्चात देशको विभिन्न स्थानमा पुगी उनी पुनर्निर्माणको काममा संलग्न रहे। भूकम्प र कोभिड महामारीका बेला काम गरे पनि नेतृत्वमा नै बसेर काम नगरिकन आफ्नो योजना प्रभावकारी नहुने देखेर उनी काठमाडौँको मेयर पदमा उम्मेदवारी दिने निर्णयमा पुगेका थिए। उनी आफ्नै नाममा रहेको बालेन कन्सल्टिङ र कन्स्ट्रक्सन प्रणालीका सञ्चालक पनि हुन्। शाह र्याप ब्याटल गायक पनि हुन्। नेपाली र्याप ब्याटल दोस्रो लिगका विजेता हुन् भने उनी विगत लामो समयदेखि संगीतको यो विधामा संलग्न रहँदै आएका छन्। र्यापमा उनका लाखौं प्रशंसक रहेका छन् जो उनको मेयरको यात्राका लागि बलियो आधार बने। कुनै पनि नगरपालिकाको मेयर भनेको त्यहाँको CEO हो भन्ने शाह व्यवस्थापकीय कमजोरीका कारण मेयरहरूले राम्रोसँग काम गर्न नसकेको दावी गर्छन्। 2074 को स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्ने विचार गरे पनि विवेकशील र साझा पार्टीका स्वतन्त्र उम्मेदवारले आशा जगाएका कारण उनले आफू पछि हटेको बताएका छन्। काठमाडौँलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउनु पर्दैन, काठमाडौँ नै बनाए पुग्छ भन्ने शाह भक्तपुर नगरपालिकाबाट अत्यन्तै प्रभावित देखिन्छन्। बालेन सानैदेखि संगीततर्फ झुकाव राख्थे। स्याडोज ब्यान्डका गायक स्वप्निल शर्माका अनुसार बालेन राम्रो कविता लेख्छन्। सन् 2007-08 तिर उसले कविता लेखेर देखाउँथ्यो। स्वप्निलले भनेका छन् राम्रो कविता लेख्थ्यो। पछि उसले र बार्सको र्याप ब्याटलमा भाग लियो। त्यसले उसलाई चर्चामा ल्यायो। काठमाडौँको VS निकेतन कलेजबाट +2, खुमलटारको हिमालयन व्हाइट हाउस इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ गर्दा नै बालेन राजनीतिक अवस्था देखेर फ्रस्ट्रेट थिए। बालेनसँगै इन्जिनियरिङ पढेका रविन भारतीका अनुसार पहिलो संविधानसभा निर्वाचनका बेला हुने नेपाल बन्द लगायत घटनाले बालेन चिडिन्थे। यसैले त एकपटक प्रहरीले लामो कपाल पाल्न नपाइने नियम ल्याउँदा बालेनले प्रहरी प्रतिकार भन्ने गीत निकालेको उनका सहकर्मीहरू बताउँछन्। पहिलो संविधान सभा अघि बालेन संविधान निर्माणका लागि दबावमूलक कार्यक्रम वी फर कन्स्टिट्युसन अभियानमा सहभागी हुन्थे। त्यसपछि उनी पढ्न भारत गए। बेंगलोरबाट स्ट्रक्चरल इन्जिनियरिङमा विशेषज्ञता हासिल गरे। नेपाल फर्किएपछि बालेनले इन्जिनियरिङको पेशागत काममा तीव्रता दिए। पुनर्निर्माणको काममा संलग्न भएकै समयमा बालेनले एक फ्रान्सेली इन्जिनियरसँग काम गर्ने मौका पाए। बालेनकी श्रीमती सबिनाका अनुसार ती इन्जिनियरले बालेनमा राम्रै छाप पारे। ती फ्रेन्च इन्जिनियरले तिमीहरूको देश सांस्कृतिक रूपमा धनी छ तर पनि यो ठाउँ कसरी कन्क्रिटको जंगल जस्तो भयो भनेर सोधेका रहेछन्। त्यो कुराले उहाँलाई निकै समातेको थियो। सबिनाले एक अन्तर्वार्तामा भनेकी छन्। बालेन नाकाबन्दीका बेलादेखि राजनीतिक गतिविधिमा संलग्न हुन थालेका हुन्। नाकाबन्दी ताका फेसबुकको MRR समूहले आयोजना गरेको सडक भोजमा उनी सहभागी भए। त्यस्तै अर्को समूह दारी ग्याङले गर्ने विभिन्न सामाजिक कार्यक्रममा सहभागी हुन्थे। र्याप र इन्जिनियरिङ सँगै अघि बढिरहेका बालेन राजनीतिमा भने सुरुमा विवेकशील पार्टीप्रति आकर्षित थिए। त्यो बेलै उनले विवेकशीलबाट मेयर उठ्ने चाहना राखेका थिए। बालेनले विवेकशीलको सदस्यता लिएनन्। मेयरमा उठ्ने सपना पनि छाडेनन्। आफ्नै तरिकाले उनी त्यसको तयारीमा लागे। बालेनले गत मङ्सिरमै काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्ने घोषणा गरेका थिए। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयरमा उठ्ने जानकारी गराएर उनी त्यतिबेलैदेखि प्रचार प्रसारमा सक्रिय बनिसकेका थिए। यो बीच उनले आफ्नो गायन क्षेत्रप्रतिको लगावलाई भने मर्न दिएनन्। उनले क्रमैसँग मार्फाको मदिरा, बलिदान, स्यावेज सबैलाई हतार छ, लोकल ठिटो र पछिल्लो समय मात्रै लन्डन भर्सन भन्दै मन यो उड्यो भन्ने भिडियो सार्वजनिक गरेका छन्। सटिक र प्रष्ट बोल्न सक्ने बालेनको क्षमता छ। उम्मेदवारी दर्ताका दिन पत्रकारहरूले उनलाई दलहरूको मत काट्ने विषयमा सोधेका थिए। बालेनले सिधा जवाफ फर्काए,
हो, म कांग्रेस एमाले दुवैको भोट काट्न आएको हो, जित्न आएको हो। बिस्तारै आम मानिसमा सार्वजनिक हुँदै गरेका बालेनको व्यक्तित्व कतिपय मानिसलाई भने बिजेको छ। बालेनका कतिपय व्यवहार र भनाइले उनको व्यक्तित्वको सम्भावित अर्को पाटोबारे पनि संकेत गर्छन्। बालेनको पहिरन शैली पनि एक राजनीतिज्ञका लागि कम स्वाभाविक देखिन्छ। उनी सधैँ कालो चस्मा लगाउँछन्। हलमा सम्बोधन गर्दा होस् वा कोठामा छलफल गरिरहँदा कालो चस्मामै देखिन्छन्। मिडियालाई दिएका कैयौं अन्तर्वार्तामा समेत उनले कालो चस्मा फुकालेनन्। यसलाई उनी आफ्नो पहिचान भन्छन्। एकै लुकमा मानिसले देखिरह्यो भने मानिसले चाँडै नबिर्सिने उनको तर्क छ। मेयरको उम्मेद्वार बन्दै गर्दा उनले भनेका थिए आफूले 90,835 मत ल्याएर निर्वाचन जित्ने। उनको अभिव्यक्तिप्रति धेरैले खिल्ली पनि उडाए। राजनीतिक दलका नेताहरूले यसलाई लिएर उनको खिस्सी ट्युरी गरेका थिए। मेयर यात्राको सुरुवातदेखि नै बालेनमा आफूमाथि अति नै विश्वास देखिन्थ्यो। राजनीति एक्लै पार लगाउँछु भन्ने रणनीतिमै उनी देखिन्छन्। मेयरमा जितेर के गर्छु भन्ने उनको प्रष्ट योजनाको सूची बनाए। बालेन एक्लै मेयरका लागि उठे, शानदार जित हासिल गरे। उनको पार्टी छैन, उनको टिमबाट कोही पनि वडाध्यक्ष वा सदस्यमा उठेको थिएन। यस्तो अवस्थामा बिना टिमको मेयर बने भने पनि उनले केही पनि पार लगाउन सक्दैनन् भनेर धेरैले टिप्पणी गरे। तर त्यसलाई एक वर्षमै ती तमाम अनुमानलाई उनले गलत साबित गरिदिएका छन्। देशभरका स्थानीय पालिकामा जनप्रतिनिधिभित्र बालेन ब्रान्ड बनेका छन्। अन्य राजनीतिक दलका झण्डा मुनि बस्ने सच्चा कार्यकर्ताहरूले पनि मेयर होस् त बालेन जस्तो भनेर उनको प्रशंसा गरेका छन्। बालेनले के गरे भन्नका लागि अन्त कतै जानै पर्दैन। एक वर्ष अघिको काठमाडौँ र आजको काठमाडौँ एकपटक फनको लगाए प्रष्ट जवाफ सहजै पाइन्छ। कांग्रेस एमाले र माओवादीका कार्यपालिका सदस्यहरूलाई आफ्ना एजेन्डा कार्यान्वयनमा लैजान उनले कुनै बल प्रयोग गर्नु परेको छैन। बालेनका हरेक कार्यपालिका पेश भएका योजना, 2 आर्थिक वर्षका कार्यक्रम र योजना सहजै पारित भएका छन्। बालेनले आफूले महानगरवासी समक्ष जनाएको प्रतिबद्धतासँगै उपमेयर सहित वडा सदस्यदेखि वडाध्यक्षहरूले जनाएका प्रतिबद्धताहरूलाई क्रमशः बजेट, नीति तथा कार्यक्रममा प्राथमिकताका साथ समेट्दै आएका छन्। देशभरका स्थानीय तहका एकै दलका प्रमुख र उपप्रमुख भएका पालिकाहरूमा समेत तीव्र असन्तुष्टिहरू सार्वजनिक हुने गरेका छन्। तर स्वतन्त्र मेयर बालेन नेतृत्वको काठमाडौँ महानगरमा असन्तुष्टि र अवरोध चर्किन अवस्था बालेनले आउन दिएका छैनन्। बरु सबै दलका प्रतिनिधिहरूले जनप्रतिनिधिका रूपमा हामी सबैको शिर ठाडो बनाउने काम मेयर साहबले गर्नु भएको भन्दै कार्यपालिका बैठकमा मेयर बालेनको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छन्। स्वतन्त्र मेयर बालेनले चुनावी मैदानमा उत्रदै गर्दा 28 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका थिए। बालेनका प्रतिबद्धताहरूमा होम डेलिभरी, आइडिया बैंक, भ्रष्टाचार विरोधी ब्युरो, कल सेन्टरदेखि मेट्रो साइबर ब्युरोसम्म छन्। उनले उक्त प्रतिबद्धता बमोजिम महानगरवासीलाई रिजल्ट दिएरै छोड्ने दावी गरेका थिए। फोहोर व्यवस्थापन, सांस्कृतिक सम्पदा संरक्षण, पूर्वाधार, यातायात व्यवस्थापन, मानसिक सहायता लाइन, सुरक्षा लगायत प्रतिबद्धताहरू पनि बालेनले व्यक्त गरेका थिए। साथै उनले व्यक्तिगत घटना दर्ता र घर घरमै पुगेर वृद्ध भत्ता वितरण गर्ने प्रतिबद्धता पनि जनाएका छन्। सबै वडा स्तरमा अनलाइन भुक्तानी प्रणाली सुरु गर्ने सूचनाको हक र खरिद टेन्डर प्रक्रिया र बजेटको पारदर्शिताका लागि डिजिटल माध्यम प्रयोग गर्ने, जन्म दर्ता प्रमाणपत्र, मृत्यु दर्ता, विवाह दर्ता तथा अन्य कागजातहरूको होम डेलिभरीको व्यवस्था मिलाउने उनको घोषणापत्रमा उल्लेख छ। युवालाई उनीहरूको व्यक्तिगत करियर मार्ग पत्ता लगाउन मद्दत गर्ने उद्देश्यले करियर परामर्श र कोचिङ कक्षामा सहभागी गराउने उनले बताएका छन्। कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम परिमार्जन गरेर इतिहास, योग, आयुर्वेद र पौराणिक शिक्षा दिइने पनि उनको प्रतिबद्धता छ। मेयरको कार्यभार सम्हालेको 100 दिनमा नै उनले आफ्ना सुरुवाती उपलब्धि सार्वजनिक गरेका थिए। आफूहरू 100 दिनको दौडमा नरहेको र काम गर्नका लागि 5 वर्ष योजना रहेको बताउँदै बालेनले 100 दिनमा फुटपाथको ठेला हटाएकोदेखि यम बुद्धको शालिग निर्माण गर्ने बारे महानगरले गरेको निर्णयमा उठेको विवादबारे स्पष्टीकरण दिएका थिए। यतिका कामहरू गर्यौं भनेर सूची बनाउँदैमा हामी सफल हुन सक्दैनौं भन्दै बालेनले 100 दिन पुगिसकेको सन्दर्भमा हामीलाई मनमा छोएका केही सन्दर्भहरू सम्झिन जायज हुनेछ भन्ने लाग्छ भन्दै फुटपाथबाट मकैको ठेला हटाएको, ई स्पोर्ट्सका लागि 1 करोड, यमबुद्धको शालिग कार्यक्रममा मद्यपान र मुकुट परिवर्तन, फोहोर व्यवस्थापनमा ढिलाइ भएको स्वीकार, नर्विक लगायतको अनधिकृत संरचना हटाउने सन्दर्भमा पछि नहट्ने अडान। महानगरको नेतृत्व सम्हालेको 1 वर्ष पूरा भएको अवसरमा बालेनले केही उपलब्धिहरू सार्वजनिक गरेका छन्, जसमा 25 पार्क, 42 किलोमिटर सडक कालोपत्री, 123 रोपनी सार्वजनिक जग्गाको संरक्षण, 1500 मिटर फुटपाथ निर्माण, 7 किलोमिटर नयाँ ढल निर्माण लगायत रहेका छन्।
पालिकाभित्र बस्ने आम मतदाताहरूको हितमा काम गर्दै आइरहेको